नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुलाई जानकारी भइसकेको छ, विशेष गरी अहिले सिक्किममा एउटा मुद्दा चर्किरहेको छ। सुप्रिम कोर्टबाट जुन बहुसंख्यक सिक्किमेलाई इमिग्रेन्टको जुन चाहिँ ट्याग लगाएको छ, त्यो मुद्दामा सिक्किम तातिएको बेलामा सिक्किमको कुना काप्चामा गाउँ बस्तीमा सानो सानो समस्या लिएर, सानो भन्दा पनि एकदमै रोडको अहिले ठुलो समस्या बाहिर निस्किरहेको छ। र केही हप्ता के एक महिना अगाडि सिक्किम क्रोनिकलले राबुङलामा जुन यो एनएचडिएसएलको यो काम गराईबाट असन्तुष्टि भएको एउटा समाचारहरू हामीले तपाईँ समक्ष लिएर आएका थियौँ भने, यस्तै प्रकारको अर्को समस्या विशेष गरी लोअर नाम्फिङ यो आदर्श गाउँमा यहाँ धेरै यहाँको स्थानीय जनताहरू यहाँ अहिले हामीसँग हुनुहुन्छ र उहाँहरूको धेरै समस्या भएकोले गर्दाखेरि मिडिया समक्ष उहाँहरूको गुनासो राख्नको निम्ति आज सिक्किम क्रोनिकललाई उहाँहरूले निम्त्याउनु भएको छ र उहाँहरूको समस्या राख्न गइरहनु भएको छ। उहाँहरूको समस्या के कस्तो रहेको छ हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। तपाईँहरू सबैजनालाई स्वागत छ है। आज समस्या भएर तपाईँहरू मिडिया समक्ष आइरहनु भएको छ है, समस्या के रहेको छ, के प्रब्लम भइरहेको छ? सर्वप्रथम सबैभन्दा पहिलो त म सिक्किम क्रोनिकललाई धन्यवाद दिन चाहन्छु अनि हजुरहरूकै च्यानलबाट आजका वर्तमान सम्माननीय मुख्यमन्त्री महोदयलाई हाम्रो गुनासो पोखाउन चाहन्छौँ। हामी लोअर नाम्फिङ आदर्श गाउँ स्थित यहाँका सम्पूर्ण जनता, यहाँका जति पनि भिक्टिम अनि साथसाथै यहाँबाट लिएर गएको तिमी तारको जिरो फाटकसम्मका नागरिकहरू आज हामी यस मैदानमा उपस्थित छौँ। हाम्रो गुनासो के छ भने, आजका वर्तमान सरकारलाई राख्नुपर्ने कुरा के छ भने, हजुरलाई हामी सम्पूर्ण जुन एनएचआइडिसिएलले खनेर गएको रोडको जुन समस्याहरू आज सारा सिक्किममा यसरी नै भइरहेको छ, त्यस्तै कारण हाम्रो आदर्श गाउँदेखि लिएर जिरोसम्मका मानिसहरूले यसलाई भोगिरहनु परेको छ। अनि धेरैपल्ट हामीले सरकारसम्म पुग्यौँ अनि एडमिनिस्ट्रेसन हेड डिस्ट्रिक्ट कलेक्टरसम्म पुग्यौँ अनि हाम्रा सम्माननीय मुख्यमन्त्री महोदयको मा मात्र पुगेर यो कुराको छलफल हुनेछ भनेर जानकारी हामीले पायौँ। अनि यसै सिलसिलामा हाम्रो क्षेत्र विधायककोमा पनि हामी पुग्यौँ, क्षेत्र विधायकबाट पनि हामीलाई एउटा आश्वासन हामीले पायौँ। त्यहाँबाट हामी सिएसकोमा गयौँ, चिफ सेक्रेटरीकोमा पुग्यौँ, चिफ सेक्रेटरीकोद्वारा पनि डिसी साहबलाई त्यहाँ हामी सँगसँगै हाम्रै छेउमा उहाँले फोन गरेर यो समस्यालाई एकदमै छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो यसको हल गर्नु भन्नुभयो। तर त्यसरी गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा मनसुन सिजन आयो, मनसुन सिजन आयो 2020 थातीमा रहेको कुराहरू हामीहरू आज राख्न चाहन्छौँ। बोल्दै पनि तपाईँले थुप्रो ठाउँमा पुग्नुभयो नि त है, कहिलेदेखि यो पुग्ने सुरुवात गर्नुभएको, यो समस्या लिएर कहिलेदेखि आफ्नो समस्या राख्न सुरु गर्नुभयो, कुन चाहिँ वर्षदेखि? हामीले 2020 यो समस्याको उजागर हामीले गर्दै आएका छौँ अनि 2020 धेरैपल्ट हामीलाई त्यतिखेर विश्व महामारीको प्रकोपले सम्पूर्ण संसारलाई नै घेरेको टाइममा हामीलाई 9 घरलाई, आदर्श गाउँको स्थित 9 घरलाई एउटा यस्तो नोटिस आयो, तपाईँले इमिडिएट यो मनसुन सिजनमा तपाईँहरू घर सिफ्टिङ गर्नु भनेर आयो। त्यो समयमा एउटा सब्जी किन्नु जानुको लागि, पारी जानुको लागि एसडिएम र डिसीकोबाट अर्डर लिनु पर्थ्यो भने हामीले कुनै पनि घर पाएनौँ। तर हाम्रो आफ्नो आफन्तको गएर हामीले आफ्नो जीविका चलायौँ र आफ्नो सुरक्षा, हाम्रो नानी बालबच्चा आमा बाउको सुरक्षा हामीले गऱ्यौँ। त्यस पश्चात केही हाम्रै साथीभाइहरूले, हाम्रोमा त्यो एभिडेन्स पनि छ, हाम्रोमा त्यो कागज छ कि हामीलाई एनएचआइडिसिएले 15,000 गरेर रेन्ट पनि दिएको छ अनि यदि आज आएर कुनै पनि प्रकारले चाहिँ तपाईँहरूलाई केही तपाईँहरूको सुनवाई हुँदैन, तपाईँहरूको केही पनि पाउँदैन भन्नुको कारण यो कसको ल्याक हो अनि कसले गर्दा, कसले बोल्दाखेरि चाहिँ यो हामीले न्याय पाउने छौँ? समस्या चाहिँ यस्तो, अब आफ्नो आफ्नो ठाउँको डिफ्रेन्ट डिफ्रेन्ट, जब जस्तै मैले साउथ सिक्किम राबुङको जुन गरेँ, उहाँहरूको यो जमिनको सही रेट नपाएको समस्या थिए, तपाईँहरूको समस्या के रहेको छ? किनभने यहाँ धेरै रोडहरू खनिसकेको छ, वालहरू लगाइसकेको छ, खास समस्या चाहिँ के हो? कस्तो प्रकारको घरहरू कस्तो प्रकारले ड्यामेज भएको छ र डिमान्ड कस्तो प्रकारको रहेको छ तपाईँहरूको? डिमान्ड हाम्रो सिम्पल छ। हामीलाई जब तिमी तार्कुको जुन चाहिँ जिरोमा 11 हाउस होल्डको धेरैपल्ट 3 सर्वे गरेर उहाँहरूको भेरिफिकेसन पनि गरेर पैसा पनि छुट्टिएको पैसा छ,
कि तपाईहरुलाई यति पैसा यति समय समय हामी दिने भनेर पनि उहाँहरुले भनि सक्दा पनि 2020 देखिन टिल नाउ अहिले 2023 पुग्दा खेरि पनि उहाँहरु कानमा तेल हालेर बसेको जस्तो हामीलाई महसुस दिएको छैन त्यसले गर्दा आज हामी मैदानमा किन उत्रिनु पर्यो भन्दाखेरि चाहिँ हाम्रो एउटै मात्रै एउटा गुनासो छ अघि हजुरले राख्नु भएको जस्तै आज हाम्रो साच्चै नै एउटा त सरकार साथसाथै सुप्रिम कोर्ट अफ इन्डियाले हामीलाई इमिग्रेन्ट जस्तो एउटा लालछाना लगाइरहेको छ भने आज हामी केमा गर्व गर्ने भन्दाखेरि हाम्रो माटो छ भने मात्रै हामी छौँ तर हाम्रो आजको दिनमा कम्पनी आयो हामीलाई एकदम स्वागत छ हामीलाई एकदमै स्वागत छ तर कम्पनी साथसाथ हामीलाई बेघर बनाउने र हामी सिक्किम वासीलाई चाहिँ सुकुमवासी बनाउने यो योजना चाहिँ हामी पटक्कै मान्दैनौँ पटक्कै मान्दैनौँ किनकि आज हाम्रो माटो हराउनु भनेको हाम्रो अस्तित्व हराउनु हो हाम्रो जातित्व हराउनु हो हामी आफै हराउनु हो माटो हराउने यो सिचुएसन क्रिएट भइसकेको छ है सुरुवात हुनु हुँदा नै किन तपाईँहरूले आवाज उठाउनु भएन किनभने जब जहिले पनि हामीले अब एज अ मिडिया पर्सन हामीलाई बोलाइने गरिन्छ जहाँ काम बिग्रिसक्छ त्यहाँदेखि गुहार माग्ने गरिन्छ है मुख्यमन्त्रीलाई निवेदनहरू गर्ने गरिन्छ यो पहिलादेखि नै यस्तो सिचुएसनहरू क्रिएट भएको छ तपाईँहरूले नबुझेर हो या तपाईँहरूलाई लोभ्याएर हो या कस्तो प्रकार किन तपाईँहरूले चाहिँ अगाडि नै काहीँ समस्याहरू देख्दाखेरि आवाज उठाउन नसक्नु भएको सही प्रश्न तपाईँले राख्नुभयो सिक्किम शान्ति अनि प्रिय स्थान हो भनेर हामीले धेरै अगाडि जन्मिनुभन्दा अगाडिदेखि सुनेर आएको अनि शान्ति भएको राज्य हो हामी सिक्किम अनि सिक्किममा हामीलाई केही पनि थाहै छैन छैन कि हामीले आउनु भविष्यमा के हुनुपर्ने र कसो हुनुपर्ने त्यसको निम्ति हामीले प्रतिनिधित्व गर्ने व्यक्तिलाई प्रतिनिधि बनाएर हामीले पठाएका थियौँ सरकारमा होस् या त जग्गामा होस् या त डिपार्टमेन्टमा होस् उहाँहरूले हाम्रो भविष्यको निर्धारित भविष्य निर्धारित गर्नुहुन्छ भन्ने हामीलाई सोच र सपना थियो त्यसले गर्दा हामीले कसैले पनि बोल्नु सकेनौँ त्यतिखेर अब रोड आउँदैछ भनिसकेपछि डिस्ट्रिक्ट कलेक्टरबाट चाहिँ तपाईँहरू यो रोड दिनुपर्छ भन्दाखेरि जो जो पनि यो रोड एकदम सेन्ट्रल लाइनमा पऱ्यो उहाँहरूलाई केही गुनासो बेगर उहाँहरूले पैसा थापेर गए त्यसमा अहिले आएर के समस्या छ अहिले आएर चाहिँ बियोन आरओडब्ल्यु भन्ने जुन चाहिँ एउटा कानुन बनेको छ अनि फुल फर्म के हो आरओडब्ल्यूको राइट अफ वे अनि 1956 जुन चाहिँ हाइवे एक्ट छ गभर्मेन्ट अफ इन्डियाको जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाको यो हाइवे एक्टले के बताउँछ भन्दाखेरि चाहिँ जुन पनि हाइवे लिएर जान्छ उहाँहरूको बिचको जुन हाइवेमा परेको छ उहाँहरूको कम्पन्सेट उहाँहरूले गर्ने तर यता माथिको र तलको चाहिँ हामी केही पनि नगर्ने चाहे लडोस् चाहे भत्को चाहे जेसुको डिस्ट्रोय होस् अहिले तपाईँहरूलाई म यो पनि देखाउन चाहन्छु यो त्यही समयमा नै यो भत्किएको हो यो डल्लै झरेर गएको छ यहाँदेखि लिएर चाहिँ तपाईँको झन्डै माथि आधी एक किलोमिटरसम्म चाहिँ अहिले हामीहरू अलपत्र अवस्थामा हामी बसेका छौँ लगभग कतिवटा घरहरूलाई ड्यामेज पुगेको छ यो अहिले फिलहाल माइन्स एन्ड जियोलोजी अफ सिक्किमले हामीलाई 14 घरलाई लोकेट गरेको छ आदर्श गाउँमा अनि 14 घरलाई यहाँसम्म पनि लोकेट गरेको छ कि तपाईँहरू इमिडिएट सिफ्टिङ गर्नु भनेर तर पनि हाम्रो कुनैले पनि सुनवाई नगर्दाखेरि आज हामी मैदानमा उत्रिनु बाध्य परेका छौँ हामीले आजसम्म यो कामलाई स्थगित गरिदिनुहोस् भनेर हामीले प्रशासनदेखि लिएर हामीले डिस्ट्रिक्ट म्याजिस्ट्रेटसम्म पनि हामीलाई पुऱ्याएर हामीले यो कुरा राखेको छौँ अहिले यो स्थगित गरेको छ तर हामीलाई रात दिन यसरी प्रेसर आउँदैछ कि तपाईँहरूले यो इलिगल हो तपाईँहरूले यो हाइवे रोक्नु पाउँदैन भनेर कसलाई लाउँदैछन् भन्दाखेरि चाहिँ माथि बसेका आइएस आइपिएस अफिसर साहबहरूले चाहिँ हाम्रै सिक्किमको दिदीभाइ दाजुभाइ बहिनीहरूलाई चाहिँ यहाँ डन्ठा लाउनु पठाउनु हुँदैछ आज साँच्चै नै हाम्रो काँधमा बन्दुक राखेर हाम्रो कन्टरामा बन्दुक राखेर चाहिँ यदि सबै काम हुन्छ भने मारिदिने अर्डर पनि निकालिदिनुहोस् हाम्रो कुनै विकल्प छैन भोलिको दिनमा हामीहरू यदि पऱ्यो भने हामीलाई रोलरले कुच्चाएर लानुहोस् तर हामी छोड्नेवाला छैनौँ भनेपछि तपाईँ यो काम रोक्नु चाहनुहुन्छ जबसम्म तपाईँहरूको डिमान्ड के हो मिन्स कतिवटा घरको यो जुन चाहिँ तपाईँले आरओडब्ल्यूदेखि बाहिर परेको छ कोही बोल्नु चाहनुहुन्छ हामीलाई पैसा दिँदैन हाम्रो गभर्मेन्टले जति पनि हाम्रो घरहरू भित्किएको छ तबसम्म चाहिँ हामी चाहिँ काम गर्नु नदिने किनकि यो आरओडब्ल्यू अघि जुन भन्यो त्यो बाहेक जुन चाहिँ घर भत्किएको छ त्यो घरको पैसा डिमान्ड गर्नु किनकि त्यो घरको चाहिँ किनभने उनीहरूले चाहिँ जियोलोजिस्टको रिपोर्ट अनुसार हामीलाई दिन्छु भन्नुभएको थियो गभर्मेन्टले होइन मतलब अब एसडिएमहरू डिसिजन भएको थियो त्यति बेला भन्नुभएको अस्ति हाम्रो मिटिङ भएको थियो त्यति बेला जिएम पनि आउनुभएको थियो त्यति बेला चाहिँ यस्तो भन्नुभएको थियो जियोलोजिस्ट आउँछ त्यहाँदेखि उनीहरूले चाहिँ जस्तो रिपोर्ट बनाउँछ त्यहाँनिर उनीहरूले डल्लै घरको पैसा दिन्छु भन्यो भने डल्लै घरको दिन्छ अगर रिपेयरिङको मात्रै छ भने रिपेयरिङको मात्रै दिन्छु भनेर भन्नुभएको थियो अनि जस्तै मेरो अन्त अरू सबैको घरमा चाहिँ यस्तो लिएको छ यो घर चाहिँ एकदम
एकदम क्रिटिकल कन्डिसनमा छ, यो चाहिँ दिनुपर्छ तपाईँले, यो गर्दा चाहिँ इमिडिएटली सिफ्टिङ गर्नुपर्छ भनेर जियोलोजिस्टको रिपोर्टमा डल्लै लिएको छ. तर आज त्यो रिपोर्टहरू चाहिँ भ्यालुलेस छ, उहाँहरूले भन्नुभएको थियो त्यही रिपोर्ट अनुसार गर्छु भन्नुभएको थियो होइन. तर अब त्यो रिपोर्ट क्यान्सल भयो, अन्त गएर सोद्धाखेरि फर्स्टको बिल हाम्रो थियो, त्यो हामीलाई विदाउट रिजन किन क्यान्सल भयो त्यो पनि भन्नु भएन, डाइरेक्ट क्यान्सल भयो भन्नुहुन्छ. एसडिएमडिसीहरूकोमा सोद्धाखेरि होइन, माथि एनएचआइडिसीले जाँदाखेरि पनि त्यस्तै भन्नुहुन्छ. अनि हामीले त्यस्तो सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ क्यान्सल भयो भन्नुहुन्छ. अन्त त्यहाँदेखि किन क्यान्सल भयो त्यसको रिजन पनि याद छैन. हाम्रो फर्स्टको बिल क्यान्सल भयो, सेकेन्डको बिलमा जियोलोजिस्टकोमा हालिदिनु भएको थियो. जियोलोजिस्टले घर अब त्यो जियोलोजिस्टको रिपोर्ट अनुसार मेरो हाम्रो घरमा चाहिँ त्यो त सिफ्टिङ गर्नु भनेर लेख्छ, तर रिपेयरिङ दिनुभयो हामीलाई होइन. रिपेयरिङ पनि ठिकै छ, हामीले थाप्छौँ भनेको छौँ, तर त्यो रिपेयरिङ पनि दिनु भनेको छैन कम्पनी पाएको छ. कम्पनीले भन्दैछ त्यो रोडदेखि भित्रकोलाई मात्रै दिने, बाहिरकोलाई त हाम्रो यो के भन्छ जिएमदेखि पनि अझै माथि कलेज भन्दैछ दिँदैन भन्नुहुँदैछ होइन. अब त्यो अब उहाँहरूले चाहिँ हिल्ली एरिया र अब उनीहरूको त्यो प्लेन एरियालाई कम्पेयर गर्नुहुँदैछ होला. अब प्लेन एरियामा त यति पोर्सनदेखि उता गयो भने हुँदैन, तर हिल्ली एरिया त त्यस्तो हुँदैन होइन. अब एउटा कोट आयो भने डल्लै झर्छ, अन्त अब त्यो सिचुएसन भइरहेको छ, अब त्यो डल्लै झर्छ. मेरो घर चाहिँ अब उनीहरूले चाहिँ के गरेको छ भन्दा झरिसकेको छ, घरको हाफ पोर्सन गइसकेको छ, बाङबुङ भइसकेको छ. अब रेनी सिजन पर बस्छ, मतलब त्यही घरमा बस्छ होइन. अब निस्केर गयो भने चाहिँ नि एनएचआइडिसीले पैसा दिँदैन हो, अब निस्क्यो भने पैसा दिँदैन. कहिले निस्किन्छ यिनीहरू भइरहेको होला सायद एनएचआइडिसीलाई, तर हामी पनि अब कहाँ निस्किन्छ होइन. हामी गरिब हो, अब हामीलाई त्यो जग्गादेखि अरू जग्गा जाने जग्गै छैन, हामी कहाँ गएर बस्ने होइन. म र मम्मी मात्रै छ, हामी त्यहीँ बस्दैछ. तर अब उनीहरूलाई मैले अब एनएचआइडिएसएलमा अन्त डिसी एसडिएमलाई त कति भेट्यो भेट्यो होइन, उहाँहरूले केही सुन्नु भएको छैन हाम्रो होइन. अब दिँदैन, अब के गर्नु भन्नुहुन्छ, अब दिँदैन, हामीले त ट्राई गरेको हो भन्नुहुन्छ होइन. अब कसरी त्यस्तो हुन्छ होइन, अब अर्काको घर भत्किरहेको छ, हाम्रो बस्ने जग्गा छैन. अब यो मनसुन सिजनमा त त्यो पानीले बगेर जान्छ होइन, मतलब त्यो लाइफ रिस्क गरेर त्यहाँ बस्नुहुँदैछ. हजुर, म त्यहीँ बस्दैछु होइन, म बरुभन्दा त्यहीँ बस्दैछु, म अब कुच्चे पनि कुच्चोस् होइन, म त्यहीँ बस्दैछु. अब म र मेरो मम्मी मरिहाल्यो भने कोही मर्यो भने को रेस्पोन्सिबल हुन्छ होइन. हामी त्यहीँ बस्दैछ, हाम्रो अर्को जग्गा जाने जग्गा छैन, हामी त्यहीँ गएर बस्दैछ. हाम्रो घर पनि बाङबुङ भइसकेको छ होइन, हामी त्यहीँ बस्दैछ, हामी कहीँ गएको छ. हाम्रो सामानहरू चाहिँ हामीले हाम्रो नेबर्सहरूकोमा सिफ्ट गरेको छ. एकदम प्रत्येक घरमा एकदम चर्केको, अनि यो रोड आएपछि सबैको घरै भत्किरहेको छ. तर अब त्यहीँ भत्केकै घरमा बस्नुहुन्छ, भत्केकै घरमा मतलब सबै चर्किरहेको छ. भनेपछि मेन डिमान्ड चाहिँ जुन चाहिँ यो आरओडब्ल्यू जुन भन्नुभयो त्योदेखि बाहेक जतिवटा घरहरू भत्किएको छ त्यसको रिपेयर गर्नुपर्ने सिचुएसन छ भने रिपेयरिङ गर्नुपर्ने पैसा र घर डल्लै भत्किएको छ भने त्यसको कम्पेन्सेसन पाउनुपर्ने मेन आजको तपाईँहरूको डिमान्ड होइन. आजको यो आजको जुन यहाँ प्रेस मार्फत राख्नुहुँदैछ त्यो डिमान्ड हो तपाईँहरूको. 2022 डिसेम्बर 26 तारिक एसडिएम अनि एडिसी साहबसँग डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनमा हामीलाई पब्लिक हियरिङको लागि बोलाएको थियो. जति पनि हामीहरू भिक्टिम थियौँ, जो जसको हाम्रोमा प्रमाणको साथमा हामीलाई जुन नोटिस काटिएको थियो हामीलाई बोलाएको थियो. त्यतिखेर हामीले सबै कुरा डिमान्ड हामीले राखेको थियौँ. तपाईँहरूले आज सबै कुरा एक्योर गर्नु सक्नुहुन्न भने पनि तपाईँहरू आफ्नो नेकेट आइले तपाईँहरूले हेरिदिनुहोस्, डिसी साहबसम्म आएर प्रत्येकको घर, प्रत्येकको आँगन, प्रत्येकको हरेक जग्गा घुमेर उहाँहरूले जानुभएको छ. उहाँहरूले पनि यति पनि हामीलाई एस्युरेन्स दिनुभएको थियो, यो त तपाईँहरूले पाउनुपर्ने कुराहरू भनेर हामीलाई जाँदा धेरै आशा लागेको थियो. तर जुन 26 तारिकको मिटिङमा हामीले के सुनवाईमा आयो भन्दाखेरि चाहिँ कम्पनीको मान्छेले हाम्रोमा कुनै नम्स छैन, त्यसले गर्दा हामी दिनेवाला छैनौँ भन्दाखेरि चाहिँ जसको घर भत्कियो भत्कियो भत्कियो. अनि त्यतिखेर एउटा हायर लेभल कमिटी गठन हुँदैछ, त्यो मिटिङ हुँदैछ 29 तारिक डिसेम्बर 29 तारिक 2022 दिन. अनि त्यो मिटिङ कसको अध्यक्षतामा हुँदैछ भन्दा चाहिँ आजका वर्तमान सम्माननीय मुख्यमन्त्री महोदयको उपस्थितिमा यो मिटिङ भएको हुन्छ भन्दाखेरि त्यतिखेर पनि हामीले एउटा डिमान्ड राख्यौँ, हामी पनि केही रिप्रेजेन्टेटिभ हामीलाई लानु सक्नुहुन्छ भने लगिदिनुहोस्, किनकि हाम्रो दुखेछु हामी डाइरेक्ट हामी मुख्यमन्त्री साहबलाई हामी राख्छौँ भन्दाखेरि तपाईँहरूको कुनै एलाउ छैन, हामी मात्रै जान्छौँ भन्यो. हामीले आशा गरेको थियौँ कि 29 तारिकको जुन चाहिँ मिटिङबाट हाम्रो निम्ति, हाम्रो सुरक्षाको निम्ति केही न केही पहल हुन्छ होला भन्ने आशा थियो. तर आजसम्म पनि आएर त्यो कुराको कुनै छलफल नभएको कारण पनि के फुटफुल नहुँदाखेरि अब सुन्नुमा आएको छ. हामी त सानो लेभलको मान्छे है, ठुलो लेभलबाट यो सुन्नुमा आएको छ कि आइआइटी खडगपुर आएर फेरि एकपल्ट सर्वे गर्छ, अन्त मात्रै तपाईँहरूको डिमान्डहरू फुलफिल हुन्छ भन्ने कुराहरू आएको छ. त्योभन्दा अघि आइआइटी खडगपुर आएर छिटोभन्दा छिटो हाम्रो फेरि एकपल्ट सर्वे गरेर के गर्ने त्यो गर्नु दिया जाओस्. अनि अर्को कुरा, जबसम्म आइआइटी खडगपुर आउँदैन तबसम्म त
तपाईहरु कृपया गरेर एनएचआरडीसीएल लाई हामीहरु यो बिन्ती बिसाउन चाहन्छौ अनि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन लाई पनि यो बिन्ती बिसाउन चाहन्छौ हामीले कुनै इलीगल गरेको छैनौ हामीले कुनै बाटो नबन्नोस् भनेर हामीले चाहेको छैनौ तर हाम्रो आफ्नै समस्याले गर्दाखेरि जबसम्म हाम्रो डिमान्डहरु फुलफिल हुँदैन हाम्रो डिमान्ड केही पनि छैन जो जसको पनि जे पनि खति भएको छ उहाँहरुलाई हेरेर कसोर गर्दा हुन्छ कुन उहाँलाई 100% एक्योर गरेर हुन्छ कि 80% दिएर हुन्छ कि 70% आफ्नै हातले हेरेर आफ्नै सर्वे गरेर तपाईहरुले हाम्रो डिमान्ड फुलफिल गर्दिनुहोस् भन्ने हामीले एउटा डिमान्ड राख्न चाहन्छौ र आजको यो बैठक हामीहरु के किन हामीहरु यहाँ जन्म भएको छ भन्दा चाहिँ यो चाहिँ सिधै सम्माननीय मुख्यमन्त्री महोदयलाई नै यो मेसेज पुगोस् किनकि हजुरलाई भेट्ने हामीले धेरै प्रयास गर्यौँ धेरै सोर्सहरू पनि लगायौँ हजुर तर हामीले तपाईँसँग भेट्ने मौका पाएनौँ त्यसले गर्दा यो मिडिया मार्फत हजुरलाई हामी बिन्ती जोडेर हामीहरू भन्न चाहन्छौँ गरिबको सहारा हुनुहुन्छ तपाईँ गरिबको मसिहा हुनुहुन्छ तपाईँ सरकार नै हाम्रो लागि त सर्वोपरि हो हाम्रो लागि त सुप्रिम कोर्ट भने पनि सरकार हो हाइकोर्ट भने पनि सरकार हो अनि सरकारले नै तपाईँको छोराछोरी तपाईँको जनता यसरी अलपत्र भएको तपाईँले देख्न चाहनुहुन्छ भने तपाईँ आफै जान्नुहोस् नत्र चाहिँ हामीलाई न्याय दिलाइदिनुहोस् भन्दै हाम्रो सम्पूर्ण भन्नुभयो है अब यो डिमान्ड राख्नु भएको छ र यो काम भइरहेको छ एनएचडिएसएलको होइन जबसम्म तपाईँहरूको डिमान्ड पुरा हुँदैन यो कामलाई तपाईँहरूले अघि मैले सुन्दै थिएँ रोक्ने होइन रोक्ने होइन रोकी पनि हामीले राखेका छौँ है हामीले शान्तिपूर्वक कसैलाई हामीले ढुङ्गा आनान गरेको छैनौँ कसैलाई मुख छाडेको छैनौँ कसैलाई नराम्रो गाली गलौज गरेको छैनौँ उहाँहरूलाई बिन्ती गरेको छौँ प्लिज हाम्रो जबसम्म डिमान्ड फुलफिल हुँदैन तबसम्म तपाईँहरूले काम नगरिदिनुहोस् भन्दैछौँ हामी रोकिएर अहिले होल्डमै राखेको छौँ है अनि उहाँहरूले भन्नुहुन्छ केस गर्नु कुनै के गर्नु हामी केस गर्ने पक्षमा छैनौँ हामी केस गर्ने पक्षमै छैनौँ किनकि हाम्रोमा त्यो सामर्थ्य छैन केस गर्ने हामी जस्तो लेम्यानले केस गरेर कसरी सक्ने एनएचआइडिसिएल कम्पनीसँग त्यसले गर्दाखेरि हाम्रो ब्याकबोन भनेको नै हामी त सरकारमा जाने हो सरकारको सम्माननीय मुख्यमन्त्री महोदय नै हाम्रो लागि चाहिँ सबै सर्वै सर्वोपरि हुनुहुन्छ हुनुहुन्छ राख्नु कुरा राख्नुहुन्छ तपाईँ के राख्नु कोही बोल्नुहुन्छ तपाईँ यहाँ आउनुहोस् के भन्न चाहनुहुन्छ तपाईँको घर भत्केको छ हजुर मेरो फर्स्ट अफ अल सिक्किम क्रोनिकललाई थ्याङ्क यू सो मच भन्न चाहन्छु र विशेष गरेर हुन त अब हामी साथीहरू सबैजनाले बोल्यौँ त आफ्नो आफ्नो पीडा आफ्नो आफ्नै दुःखी छ अनुसारले हामीले बोलेका छौँ र मेरो फरक खालके अलिकति कुरा राख्न चाहन्छु सिधा मान्छे सिधा कुरा आवश्यक मात्रै राख्न चाहन्छु म चाहिँ के भनेदेखि चाहिँ हाम्रो जुन 2019 सुरु भएको हामीले यसरी नै दुःख पीडामा भिक्टिम्समा गुजरा गर्दै आएको छौँ र त्यसरी हुँदै हुँदै हामीले फर्स्ट सर्वेमा जुन कम्पनी एनएचआरडिसिएल कम्पनीले नै सर्वे गरेर भेरिफाई गर्यो त्यस पश्चात इमिडिएट उनीहरूले सेङ्सन गरेर अमाउन्ट रेडी भयो तर हामीले त्यसरी त्यतिखेर अरू बाँकीले पायो सायदै विदितै होला 50%ले त्यतिखेर पायो तर हामीले पाउनु कतिले पाउनु सकेनौँ ओके उनीहरूले सेकेन्ड लटमा थर्ड लट फोर्थ लटबाट हामीले आश्वासन मात्रै दियो आशा मात्रै देखायो हामी सिधा सादा गाउँको मान्छेले चाहिँ होला भनेर हामीले धेरै पर्खाइमा बस्यौँ बस्यौँ त्यसो हुँदै हुँदै एक दुई साल बितेपछि त त्यो पर्खेर सक्यो त्यसपछि फेरि यो त्यो भेरिफाई के अरे रिभेरिफाई रिपेयर मात्रै हेऱ्यो भनेर चाहिँ हामीले आश्वासन सजेस्ट गर्यो कम्पनीले अनि त्यसो गर्दाखेरि तपाईँको अब होला नि त पर्खिहाल्यो भनेर सिधा सादा गाउँले हामीले आशाले पर्ख्यौँ अनि त्यहाँदेखि ओके रिपेयरको लागि उनीहरूले रिसर्भे चाहिँ सिक्किम गभर्मेन्टबाट चाहिँ हाउसिङ एन्ड बिल्डिङको डिपार्टमेन्टमा चाहिँ जी आएर चाहिँ के अरे तपाईँको सर्वे गरेर रिभेरिफाई भनेर ओके चाहिँ हामी मान्यौँ ओके मान्यौँ सेकेन्डको दोस्रो पालोमा हामीले मान्यौँ त्यो पनि सेङ्सन भएर अमाउन्ट रेडी भएको त्यसपछि हुँदै हुँदै आएसम्म पर्खेर आयौँ हामीले खालि एडमिनिस्ट्रेटिभको के अरे डिसीमा जानु डिसीले लेखिदिन्छ तपाईँको फरवर्डिङ गर्छ डिएमजिएम कललाई फेरि रनिङ गर्यो त्यसो गर्दा फेरि उतार लेखिदिन्छ के अरे तपाईँको आरओलाई हेरे एसडिएमले हेरे अमिनमा भेट्नु अरे कता अरे हामी त एकदम 2019 तपाईँ पर्खेकै छौँ अन्त तपाईँको हामीले चाहिँ अब अहिलेसम्म कम्पनी अनि सरकार पनि भन्नु सक्छु म किनभने यदि सरकारको एडमिनिस्ट्रेटिभको चाहिँ यदि सिक्किम सरकारको पनि यदि गरिब दुःखीमाथि हामी भिक्टिमको चाहिँ यदि पहल यदि थिएको भएदेखि हामीले यति सालसम्म चाहिँ हामीले चाहिँ यो यसरी पीडा लिएर बस्नुपर्ने या सायदै थिएन होला त्यसैले गर्दा यही माध्यमबाट हजुर जुन यो मिडियाको मार्फत नै हाम्रो सिक्किम सरकार जुन सम्माननीय मुख्यमन्त्री महोदय पिएस गोले साहबमा यो मेसेज तुरन्त पुगोस् भनेर हामी यो हेतुले आज हामीले हजुरले डाकेका छौँ हामी जम्काट भएको छौँ र यसरी नै हामीले पीडा भोगाउँदै आयो मनसुनको समय पनि आयो र पहिलो मनसुनमा नै फर्स्ट स्टार्टिङ डेमा नै हाम्रो
जानको तलमाथि जानमारा हुनेवाला छ किनभने तपाईँलाई अहिले फेस टु फेस तपाईँले सायद समयले कभर गऱ्यो भने हामी देख्दै जान्छौँ तपाईँलाई हामी फोटो देखाउँदै जान्छौँ त्यसले गर्दा कोही घर यस्तो ह्याङ्गिङ भएको छ कोही कस्तो भइराखेको छ कसैको क्र्याक भएर ढल्किराखेको छ यो फर्स्ट मनसुनको दिन डेमा त अवश्य ज्यानको तलमाथि हुन्छ हुन्छ जनमालको हमला हुने छ एकदमै हुने हो त्यसले गर्दा त्यसको जिम्मेवारीको हुने हो र अब अहिलेसम्म लगभग कतिवटा घर ओभरअल कतिवटा घर ड्यामेज भएको छ जुन चाहिँ ह्याङ्गिङ उयोहरू अब घर तपाईँलाई साँच्ची नै भन्नु पर्दाखेरि अब आदर्श गाउँ यस्तो जोडिएर बसेको गाउँ थियो तर आदर्श गाउँको बिचबाट अब यो शरीरको बिचबाट फारेर लाँदाखेरि अब तपाईँ आफै बुझ्नुहोस् कि कतिको अलपत्र छ यहाँ कसैको घर फल्नाको ढिस्काको हामी भन्न चाहँदैनौँ सर्वे गर्नुहोस् तपाईँहरूको डिपार्टमेन्टको मान्छे आएर एनएचआइडिसिएलको मान्छे आएर आइआइटी खडगपुर आएर प्रत्येक घर पसेर हेरिदिनुहोस् यदि हामीले झुटो बोलेको छौँ भने हामीलाई केही पनि चाहिएन केही पनि चाहिँ तर हामी सत्यमा छौँ भने हामीहरू जहिले पनि हामी मैदानमा आउनेछौँ हाम्रो गुनासो पनि यही छ है हाम्रो समस्या पनि यही छ हाम्रो समस्याको समाधान होस् यहाँ आदर्श गाउँदेखि लिएर गएको तिमी जिरोसम्मको जति पनि आज हामीहरू मानिसहरू भेला भएका छौँ सबैको एउटै नारा छ है एउटै नारा छ गरिबको सहारा चाहिँ सरकार हुनुहुन्छ सम्माननीय मुख्यमन्त्री महोदय नै हुनुहुन्छ भन्ने हामीलाई आशा छ अनि यही आशा र भरोसामा हामी बाँचेका छौँ भोलिको दिनमा हामीलाई कुनै प्रकारको आपत्ति नआ आइलागोस् हाम्रै दाजुभाइ दिदीबहिनीलाई पठाएर हामीलाई लट्ठीचार्ज नगरियोस् है राति राति काम गर्ने उहाँहरूको एउटा योजना बनाएको छ राति 12 बजी राति चाहिँ पेलाइ गर्छ अब साँच्ची नै उहाँहरू इमान्दारीपूर्वक काम गर्न चाहनुहुन्छ भने दिउँसो आएर काम गर्नुहोस् दिउँसो हामी तपाईँहरूले रोक्ने भने दिउँसो रोक्नुको कारण चाहिँ के हो भने चाहिँ उहाँहरूले हाम्रो डिमान्ड फुलफिल गरेन र नै त उहाँहरूले रातिको काम गर्दैछ उहाँहरूले डिमान्ड फुलफिल गरे भने त हामीहरू आफै लागि पढिहाल्छौँ नि नाली यसरी बनाऊ यो रोड यसरी बनाऊ हामीहरू पनि सबै पब्लिक हामी लाग्नेवाला छौँ यहाँको पञ्चायतदेखि लिएर हामी सबै लाग्नेवाला सरी म कन्टिन्यू गर्न चाहन्छु अरे विशेष अघि तपाईँहरूले मैले जनाइसकेँ दुई दुईपल्ट हामीले सेङ्सन अमाउन्ट रेडी भएको पनि ब्याक गऱ्यो हामी लाटासिधा गाउँको मान्छेले नपर्खेको नबुझेको पनि होइन हामीले कुनै पहल गरेन कहीँ एडमिनिस्ट्रेटिभ गएन कहीँ पनि प्रशासनले हामीले यो खालको होस् भनेर हामी निर्णय माग्नु गएन तर पनि अब त्यसो हुँदै हुँदै तपाईँ यो अब अहिले भर्खरको यहाँले भन्नुहुँदै थियो 29 डिसेम्बरमा फेरि यो मामला चाहिँ एडमिनिस्ट्रेटिभबाट चाहिँ एक नम्बर गोले साप्कोमा पुग्यो र उहाँको डिसिजन अनुसार फेरि खडगपुर दुर्गापुर कहाँबाट आएपछि मात्रै यो जुन कुरा तपाईँहरूको भिक्टिम्सको चाहिँ माग सक्सेसफुल हुन्छ भनेर भन्नुभयो योसँग त थर्ड टाइमसम्म हुन्छ कम्पनीले गर्यो एन के अरे तपाईँको हाउसिङ एन्ड बिल्डिङ स्टेट गभर्मेन्टले पनि गर्यो अझ खडगपुर अरू कुरा आएर कहिले गर्ने हामीलाई खडगपुर यताउता भन्दा हामीलाई पिच्छे ल्याक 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 गरेको गरेकै हुनुहुन्छ होइन पहिला फर्स्ट बिल भएको त फर्स्ट बिल दिनु पऱ्यो नि त्यो होइन भने दिनेवाला थिएन भने चाहिँ किन बिल बनायो होइन त्यो त सोध्नु ढिलो भयो त्यति नै तपाईँहरूको लाइफ रिस्क भइरहेको छ कहिले आउँछ याद छैन होइन अब पानी बन्न आँट्यो हेर्दा हेर्दै गइसक्यो अब ढिलो गर्नुहुन्छ अब कहिले आउँछ खडगपुरको होइन त्यो आइन्जेलसम्म हामी चाहिँ के गरिदिनुपर्छ अगर हाम्रो घर लडेर गयो भने चाहिँ खडगपुरको मान्छेहरू त्यो बाङबुङ लडेको घरलाई कसरी नाप्नुहुन्छ के गर्नुहुन्छ होइन हाम्रो जति सक्दो हाम्रो अस्ति अस्ति बनाएको बिलहरू चाहिँ हामीलाई दिनुहोस् भन्ने चाहन्छ हामी चाहिँ किनकि अब त्यो खडगपुरको आएर फेरि कहिले बनाएर दिनुहुन्छ अब त्यो त्यति जेलमा हाम्रो घर त अब पुरै भित्किसकेको छ मसिनो नानी छ आँगनमा निस्किसक्दा नानी लडेर तल आइपुग्छ म त 2 महिनासम्म आइपी सरको घरमा चाहिँ बसाइ सरेको पनि हो हामी त अब घर चाहिँ अब एकदम पहिरोमा छ अलिकति कोटाइसक्दा चाहिँ हाम्रो घर चाहिँ एकदम रोडमै आइपुग्छ हुन्छ यहाँ सबैजनाको एउटै गुनासो भएर आज उहाँहरू यहाँ भेला हुनुभएको छ भने विशेष गरी तपाईँहरूले सुनिसक्नु भएको छ जतिजना पनि बोल्नुभयो एकदमै गम्भीर प्रकारले उहाँहरू यो मनसुन लाग्नुभन्दा अगाडि नै किनभने उहाँहरूको लाइफ रिस्क हुने एकदमै भरपूर सम्भावना रहेकोले गर्दाखेरि पनि मनसुन सुरु हुनुभन्दा अगाडि नै उहाँहरूको जुन समस्या छ उहाँहरूको जुन डिमान्ड छ त्यो पुरा होस् भन्ने प्रकारले आज उहाँ मिडियाको मार्फत उहाँले विशेष गरी मुख्यमन्त्रीलाई गुहार मागिरहनु भएको छ र हामी पनि आशा गर्दछौँ उहाँहरूको जुन यो समस्या छ जो उहाँहरूको पब्लिकहरूको गुहार मुख्यमन्त्री समक्ष अवश्य नै पुग्छ र उहाँहरूको समस्या समाधान हुन्छ भन्ने हामी पनि आशा राख्दछौँ यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला